सरकारले जनता आवास मार्फत त्यस्ता विपन्न परिवारका लागि दुई कोठा, एउटा बरन्डा, सानो भान्सा सहितको इट्टाको दिवाल र टिनको छाना भएको घर निर्माण गर्ने गरेको छ। स्थानीय तहको समन्वयमा हरेक आर्थिक वर्षमा अति विपन्न परिवार छनौट गरेर घर निर्माणको काम अगाडि बढाउने गरेको छ। बाँके र बर्दियामा हालसम्म 2,335 घरको सम्झौता भई अधिकांश घर हस्तान्तरण भइसकेका छन्। घर निर्माणको लागि रकम कामको आधारमा किस्ताबन्दी हिसाबले सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्ने गरिएको छ। यसो हुँदा सम्बन्धित व्यक्तिले घर बनाउने शौचालय नबनाउने गरेको प्रमुख शहरी विकास तथा भवन कार्यालयले जनाएको छ। त्यसमा पनि अब फिल्डमा जाँदाखेरि अब विभिन्न खालको जस्तो शौचालय नै बनाउने नि कन्सेप्ट छैन। ओडिएफ घोषणा भएपछि शौचालय नबनाइकन हामी सम्पन्न गर्न नसक्ने अवस्थामा छौँ। सबैजनालाई मेरो के प्रश्न अनुभव छ भने जनता आवास पाउनु भएकोले घर सँगसँगै शौचालय पनि फाइनल गरिदिनुपर्छ। त्यसपछि हामी अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। न त वर्षेनी रुपियाँ होल्ड भएर आइरहेछ, घर सङ्ख्या घटिरहेछ। घर नहुँदा जसो तसो गुजारा गर्दै आएका अति विपन्न परिवार घर पाएपछि खुसी र दङ्ग छन्। बाँके मणिकापुरका जनता आवास मार्फत घर निर्माण समितिका संयोजक समेत रहेका प्रेम विक विगतलाई सम्झँदै सरकारले आवास दिएर आफूहरूका लागि ठुलो गुण लगाएको बताउँछन्। अहिले चाहिँ के भने अब छतको टिनको छाना मुनि बसेर भए पनि अलिक चाहिँ अब सुक्खा ठाउँमा बस्न पाइन्छ कि भन्ने आशा चाहिँ एकदम खुसी लागेको छ। अब आफूले पनि खर्च गरियो, उता पनि दिएकोले गर्दाखेरि अब घर बनाइयो सर होइन, यो चाहिँ एकदम खुसीको लागेको छ। अब म जस्तै अब गरिबको लागि पनि अन्त पनि यस्तो बनाइदियो भने अझै राम्रो सुनमा सुगन्ध हुन्थ्यो। पहिले बहुत उ रहे, अब घर बन गवा तनी वतन हो गवा, पानी चुवाता है बैठे रहता है, अब सरकार दे दी से तो अब तनी वतन हो गवा बैठे वाला, अब खुश हन। देश संघीय संरचनामा जानुभन्दा पहिलेदेखि नै सुरु भएको यो कार्यक्रम हाल प्रदेश सरकारको मातहतमा राखिएको छ। जिल्लामा स्थापना भएको सहरी विकास तथा भवन कार्यालयले सोझै त्यस्ता विपन्न परिवारका लागि घर निर्माण प्रक्रिया अघि बढाउने गरेको छ। यसरी घर प्राप्त गरेपछि बाँके र बर्दियाका अति विपन्न परिवार पनि हर्षित बनिरहेका छन्। एभिन्युज खबरका लागि खम्बा प्रसाद पुनका साथमा दुर्गा रोकाए, मणिकापुर, बाँके।